इसका नंदो करो ओम श्री गणेशाय नमः श्री सरस्वती नमः श्री सरस्वती परमेश्वरी नमः जय ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्नि दिव्यस्तवै वेदेशांग पदक्रमोपनिषदै गायन्ति यं सामग ध्यानावस्थित तद्गतेन मनसा वसन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमत्चंदन चर्चितोज्वल वपु शुक्लांबरा मल्लिका मालालंकित कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुलुङ्गयते गिरिं यत्कृपातमहं वन्दे परमानंद माधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाक्ष मामी नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् साष्टाङ्गनमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुताविष्टफलं लभेत् श्री स्वस्थानी परमेश्वरी नमो नमः ओम श्री गणेशाय नमः अथ द्विवेदोऽध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि अघि यो संसार पद्मकल्पमा जलमय जाँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए त्यस बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु कैटो भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए मधु कैटव दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल अन्नेर पुगी कमलको डाँठ देखे कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए तब ब्रह्मा नडराइकन योग मायाको आराधना गरे र योग माया प्रकट भइन् योग माया प्रकट भएपछि विन्ती गरे कि हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योग मायाले श्री विष्णुलाई जागा गराइन् श्री विष्णु जागा भए र मधु र कैटवलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटव दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो तिमीहरू बडा पराक्रमी रहेछौ म सन्तोष भएँ वरदान माग भनी विष्णुले आज्ञा गरे त्यो आज्ञा सुनि मधु कैटव दैत्यले अहङ्कार गरी भने हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौँ तिमीले के वरदान देउला तिम्रो इच्छा भएको वरमा हामीसँग माग यस्ता मधु कैटवको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ म वर त माग्दछु वाचा गर मधु कैटवले दैत्यले तिमीले मागेको हामी अवश्य देउला भनी वाचा गरे तब विष्णु आज्ञा गर्दछन् के दैत्य हो अरू थोक के वर तिमी दुवैलाई म मार्छु मेरा हातबाट मर यस्ता विष्णुका वचन सुनि मधु कैटव दैत्यले भने हे विष्णु तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरेका छौँ दिन्छौँ अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने हे विष्णु हामीलाई जल नभएको ठाउँमा मार यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे तिनै दैत्यका बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन् मासुले पर्वत भए हाडले पत्थर भयो त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे कुन कुन भने भूर्लोक एक भूर्लोक दुई भूवरलोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक यति माथिका र अतल वितल सुतल तलातल महातल रसातल पाताल यति तल तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे फेरि द्वीप सृष्टि गरे कुन कुन भने जम्बुद्वीप लक्षद्वीप सालमलिद्वीप कुशद्वीप क्रोचद्वीप सागद्वीप पुष्करद्वीप फेरि सात समुद्र सृष्टि गरे कुन कुन भने क्षेरोत समुद्र इच्छुरसोदश समुद्र सुरोद समुद्र घृतोद समुद्र क्षीरोद समुद्र दधिमण्डलोद समुद्र शुद्धोद समुद्र यी सात समुद्र सृष्टि गरे जम्बुद्वीप इच्छुरसोद समुद्रले बेष्टित छ त्यहाँ अग्राद नामका राजा राज्य गर्दछन् दोस्रो प्लक्षद्वीप इच्छुत द्वोदश समुद्रले बेष्टित छ त्यहाँ धर्म इर्म जीव राजा छन्
तेस्रो सालमलिदी सुरोध समुद्रले भेटित छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशदेव घृतोदश समुद्रले बेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौँ क्रौच द्वीप छिरेद समुद्रले बेष्टित छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधिमण्डलोदो समुद्रले बेष्टित छ। त्यहाँ मेघादिति राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोदक समुद्रले बेष्टित छ। त्यहाँ बीतिहोत्र राजा छन्। जम्मूद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9,000 योजन विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्नलाई कुन कुन भने सुमेरु पर्वत, बन्दमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत, यति अष्ट पर्वत सृष्टि गरे। हे वत्स्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्राह्मण र संसार तुल्य आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले भनि नसकेको म कसरी सकौँला। तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ। यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे ईश्वर श्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भने वरदान दिए। तहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अक्ष मुनि भनी कुमारले भने र अक्ष मुनि भन्छन्, हे स्कन्द कुमार, तिम्रो वचनरूपी अमृतका रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो, आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति दिति दनु कारा घोरा सिंहका क्रोधा प्रादा बलिष्ठा विनता कपिला कद्रु मनु यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र प्रभृति 33 कोटि देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेहि ब्राह्मण क्षेत्रिय वैश्य शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनताका गर्भदेहि अरुण गरुण सम्पाति मयूर कोकिल चखेव चिवञ्जीव मुनिया धोबिनी राजहंस प्रवृत्ति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेहि कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैडा खरायो प्रवृत्ति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग वासुकी नाग महापद्म नाग कुलिक नाग तक्षक नाग शङ्ख नाग यति अष्टानागहरू जन्मे। हे गच्छिमुनि, यस्ता तरहले देवीका देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षर राक्षस अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान जौ तिल प्रभृति अनाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे पावती पावती नन्दन,
कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भइस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई एमा भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भइस् भनी एमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भइस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावती अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य गुणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भइस् भनी अलकापुरीको अधिपति भई गराई पठाए। फेरि एउटाले गरी गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस् भनी यशोवतीको अधिपति गराई पठाए। हे वत्स्य मुनि, यति दिक्पालहरू भएका कुरा कहेँ, अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पाद भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्। हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पाद भयो त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्। हे अगस्त्य मुनि, सुन, अष्ट प्रजापति भनी 8 प्रजापति तिन कि बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणी युक्त भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिएर आफ्ना आश्रममा जाँदा भए। त्यसरी स्कन्द पुराणे केदारखण्डे माघ महादेवे कुमार अदगस्य सम्वादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्तानी परमेश्वरी व्रत कथायम द्वितीय अध्याय नारायण हरि हरि श्री स्वस्तानी माता की जय। ओम उपनयत मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्री कृष्ण काले वर्षद वर्धन्य पृथ्वी सस्य चालिनी देशोयम क्षेवरहित ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु सरदाम सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरोवरीन्द तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचिदोद्धार कथा प्रसङ्ग या कुन्देन्दु सारहरदबला या शुभवस्ताविता या वीणा वरान्न मन्दित गरा या श्वेत पद्मासना या ब्रह्मा च्युत शङ्कर प्रवृत्ति देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जड्यापय कायेन वाच मनसिन्धिर्वा बुद्ध्यात्मनोवृदे स्वभाव करोमि यद्य सकलं परस्मै नारायणार्थि नमस्तुभ्यमे आनन्दे चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वस्वस्थानि परमेश्वरं जय स्वस्थानी माता की जय। स्वस्थानी देवीलाई
Bye.